हेलो गाइज नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल खगराज बराल ब्लगमा हजुरहरूलाई स्वागत छ। आज फेरि म आइसकेको छु होइन, नयाँ नौलो ठाउँमा छु। कहाँ छु भन्दा बेको माहौल चलिरहेछ होइन, विवाहको यहाँ साथीको दाइको बिहे, यहाँ रमझम चलिरहेछ। हिजोको मैले त्यतिसम्म बनाएँ भिडियो, त्यसपछि चाहिँ बनाउन पाइनँ किन भन्दाखेरि त्यहाँनिर माहौल अर्कै थियो कि, त्यसमा मैले अप्ठ्यारो पनि लाग्छ नयाँ ठाउँ गएपछि भिडियो बनाउन यहाँ आउनु होइन। त्यसै यहाँसम्म अब माथि डाँडातिर जानु पऱ्यो, यसो भाइहरू भेटेका छन् होइन, यहाँ भाइहरू छन्, भाइहरूले अब मलाई यहाँ गाउँ घुमाउँछन् होइन, त्यही त हो नि। यहाँनिर मेरो ब्लग पनि हेर्दैछन् है, मेरो ब्लग पनि हेर्दैछन्, त्यही त हो नि। रमाइलो गर्नुपर्छ गाउँमा आएर नयाँ नयाँ। तर यहाँ एउटा समस्या छ जस्तो, एडिट गर्न लास्टै झ्याउ लाग्छ कि, भिडियो एडिट गरेर हाल्न होइन। तर त्यही पनि म कोसिस। अब फेरि यहाँ माथि डाँडातिर चढ्दैछौँ कि, भाइहरू छन् होइन। आज ट्याक्क गएको होइन, हिजोको भिडियो चाहिँ त्यो भनिहालेँ तपाईँहरूलाई, त्यो भिडियो अपलोड गर्छु चाँडै। आज नै भोलि बिहान चाहिँ अपलोड गर्छु होला म सायद। आज एडिट गर्छु जसरी भए पनि राति बसेर, त्यही त हो नि। रङ्गी चङ्गी छ, रमाइलो छ होइन त भाइहरू। हजुर अब यहाँबाट चाहिँ घाम अस्ताउन पनि लागेको छ होइन। म यहाँबाट हजुरहरूलाई भ्यू देखाउँछु, कस्तो छ यहाँ। यस्तो ठाउँमा आनन्द आउँछ होइन भाइ हो। घाम अस्ताउन लाग्नु ठ्याक्क टाइम भइरहेको छ कि, दामी भइरहेको छ। तलबाट आएर थाकेँ है। मेलम्ची बजार देखिराख्नु भएको छ होला होइन, बबाल देखिरहेछ। त्यही त हो नि, यस्तो हरियालीमा रमाउने म मान्छे होइन, वातावरण प्रकृतिमा हराउने मान्छे, त्यही त हो नि। रमाइलो भइरहेछ यो भिडियो चाहिँ एकदम दामी। अब गाउँतिर घुमेको सिन्धुपाल्चोक होइन, मेनली सिन्धुपाल्चोक के अरे भाइ नामको न ठाउँको नाम? मेलम्ची नगरपालिका। अनि अम्बबोटे या आज हेन्सी देखेको छु नि त। यहाँ आएर सिङ्गल आज डबल जाने विचार छ होइन, के हुन्छ माहौल अनुसार है त। यहाँ आएपछि सेम मेरो गाउँको माहौल जस्तो लाग्यो, टक्क यसरी नै हिँड्थेँ। यस्तै बाटो हुन्थ्यो कि, यस्तै बाटो हुन्थ्यो होइन, अनि रमाइलो लाग्थ्यो। यस्तै घर हुन्थे, तर घर चाहिँ यस्तो प्लस्तरवाला चाहिँ घर छैन होइन, जस माटोको घर दामी चाहिँ हुन्थ्यो। यहाँबाट भ्यू पनि दामी आइरहेछ, हेर्नु है। हेर्नु न घाम अस्ताएको होइन, दामी भ्यू छ होइन त। यस्तै हो, म अब यसरी नै भ्लग बनाउँदै जान्छु होइन। हजुरहरूले साथ सपोर्ट चाहिँ दिन नभुल्नु होला भन्ने लागिरहेछ। माया गर्न बिर्सिनु हुन्न जस्तो लाग्छ, यसरी नै माया गर्न नछोड्नु होला होइन त भाइ। हजुर भाइहरू छन् होइन, भाइहरूले हो है मलाई घुमाउनु ल्याएको चाहिँ। भाइहरू पनि यहाँको चाहिँ पाहुनै रहेछन्, पाहुनै हो नि, म पनि पाहुना, त्यही त हो नि। अर्को साथी चाहिँ आउनु मानेन, थाकेको थियो, त्यसैले त्यो त्यहीँ बस भने म चाहिँ हिँड्दै भ्लग बनाउँदै यस्तै रमाइलो हो कि। अब यहाँ आन्टी हुनुहुन्छ, म उहाँलाई कुरा गर्छु है त। नमस्ते आमा। नमस्ते, सन्चै हुनुहुन्छ? हजुर, ऊ यहीँ पारिसम्म हजुर। यसो घुम्न आएको कि होइन, यसो घुमौँ भनेर आएको। अनि देखेँ, अनि आमाहरू हुनुहुन्छ होइन, आन्टी पनि हुनुहुन्छ। चिन्नु भएन? चल्दैन। सबिन दाई छन् नि, सबिन अधिकारी, उसको भाइ अमटे। हजुर झन् त जानुभएको थियो, म अलि अगाडि आएँ। ए अब आउनुहुन्छ होला, छैन ल्याउनुहुन्छ होला। आन्टी पनि हुनुहुन्छ होइन, सन्चै हुनुहुन्छ? म चाहिँ भ्लग बनाउँदैछु। आन्टी नै हो म पनि। आन्टी तल अधिकारी नै हो हामी। ए बिहान 11 बजीतिर पुरा थियौँ। हजुर, ए अहिले चाहिँ एक्लै आएको, त्यहाँ अल्छी लाएर बस्न।
अल्छी लाएर अनि यसो घुम्या ल सबै अमटेको हामी 13 दिने लाग्छ ए हस् आन्टी गएको ल हस् अब यस्तै त हो नि गाउँमा रमाइलो होइन यस्तै हो भ्लग बनाउने बाख्रा चराउँदैछन् बाले मलाई सम्झना आउँछ बाख्रा देखेँ कि मलाई जल्दी याद आउँछ है जल्दी होइन त्यहाँ नाच्छ होला यस रमाइलो छ वातावरण इधर उधर पसल चाहिँ छैन जस्तो लाग्यो मलाई त्यति माथि जानु र तिमी पनि हरेक कुरा नगर्नु प्यान्ट लगाएको छु अझै ठ्याक्क जङ्गलको बिचमा छौँ कि होइन त केटा हो ठ्याक्क जङ्गलको बिचमा छौँ बाघौला भन्ने डर बाघौला भन्ने डर छ तर हामी 4 जना तर डराइँदैन बलिया भाइहरू छन् बलिया भाइहरू छन् जे होस् तगडा छन् भोलि पौडी खेल्न जाने हो यही भ्लगलाई समेटेर बनाउने हो त्यही त हो नि फाइनली पसल भेटियो होइन अनि यहाँनिर अब अलिकति जुस केही खाइदिउँ भनेको भोक लाग्यो यार त्यसले गर्दाखेरि होइन बुवाले मान्छे बोलाउँदै हुनुहुन्छ यो पसल चाहिँ है त्यही त हो नि यहाँनिर चाहिँ अलिक बाख्रो गाउँ रहेछ तर मान्छेहरू चाहिँ त्यति देखिनँ है मैले गाउँ चाहिँ बाक्लै रहेछ अलिकति हेर्न सक्नुहुन्छ अन्त मन्दिर चाहिँ यही अरे होइन गाउँघरको मन्दिर अब हेर्दै डर लाग्ने खालको छ कि फेरि ढोक्छु होइन यस्तो छ मन्दिर होइन के थान भन्दै हुनुहुन्छ हेर्दै अलिक डर लाग्ला जस्तो लाग्यो मलाई होइन त्यही त नि यस्तो छ है रुखहरू छ तल त्यो चाहिँ मेलम्ची ल म भनिदिन्छु आकृतिलाई ल म भनिदिन्छु आमा हजुर ए हस् म भनिदिन्छु डिजिटल बोर्ड कस्तो देखायो ए हस् ए हस् हस् स्कुलको डिजिटल बोर्ड हेर्नु त्यही भनेर रात परिसक्यो अहिलेसम्म तलै बस्नु भएको छ बबाल भ्यू आयो है मैले आमैलाई चिनेको थिइनँ तर चिने जस्तो गरेँ है गाह्रो छ है मलाई पनि यसो बोलौँ भनेर भनेको नमस्ते आमा गरेको है आमैले भनिहालेँ बाबु चिनिन त भने मैले पनि साथीको नाम लिएर साथीको भाइ हो भनी है आमाले पत्याउनु भयो अब त्यसमा अब झुट बोले अब आमा के भनिदिनु है झन् मनै खिन्न हुन्छ भनेर नभनेको है बवाल भ्यू भइरहेछ अन्त केटा हो अब चाहिँ फर्केको होइन माथि त्यति खासै केही त देखिएन तर पनि अलिअलि घुमियो गाउँ ठाउँ त्यही त हो नि रमाइलो भयो अब तल गएर पञ्चे बाजामा ड्याङ ड्याङ दिने हो नाच्ने हो बिहेमा है त अब एकैचोटि तल गएर भेटौँला आज चाहिँ अर्को दिन है बिहेको माहौल चलिरहेछ उता बिहे भइरहेछ यसो नुहाउन गइदिउँ भनेर खोलातिर होइन तल खोलामा नुहाउन गइदिउँ रमाइलो गरिदिउँ भनेर यहाँबाट हिँडेको है त रमाइलो गर्नुपर्छ यस्तै त हो नि अब चाहिँ खोला नजिक आइसकेको छु होइन तल पौडी पनि खेल्दै रहेछन् हामी पनि पौडी खेलेर आउनुपर्छ दामी छ वातावरण सबै होइन रङ्गीचङ्गी छ नि त त्यही त हो नि हजुरहरूले देखिसक्नु भएको छ बाइक चाहिँ यहाँनिर रोकेको छु ल यहाँ छ मेरो बाइक अरू दामी छ सिजनहरू सबतिर रमाइलो छ तल गएर बाइक पनि तलै जान्छ अरे तल लिएर जानुपर्छ होइन त्यही त अनि रमाइलो गर्नुपर्छ खनाइरहेछ है अब खोलामा पुग्यो अब एक डुबुल्की मारिन्छ चिसो पानीमा यस्तो बाइक चाहिँ यहाँनिर छ है मेरो बाइक अहिले चाहिँ अर्को बाइक बोकेर आएको छु यहाँनिर छ बाइक चाहिँ होइन भाइ यहाँ छ यहाँ केटाहरू पनि रहेछ मलाई चिने पनि छैन होइन माथि बेमासँगै भेट भएको थियो यहाँनिर सल्लाइन्छ ओहो जुत्ता त भिज्ला त यार
तल तल होइन नि तल झन् डुब्नै पर्यो जुत्ता खोलेर हातमा लिएर हिँड्नु न यहीँ छोडिदियो भयो नि जुत्ता होइन हातमा लगेर जानुपर्छ चुना लाग्छ फेरि जुत्ता हरायो भने त हराउँदैन हातमै लगेर जाउँ न है रुकाइ प्यान्ट माथि सार्छु जुत्ता हातमा छ आहा कस्तो चिसो पानी त है आछु नुहाउनु सकिँदैन क्या को केटाहरू हो यो त सब नचिने मात्र छ अब हामी अब त्यो केटाहरूलाई बोलाऊ आउँदै ओ भाइ खम छिटो आऊ यहाँनिर छन् होइन यहाँ भाइहरू पनि पौडी खेल्दै रहेछन् केटाहरू जङ्गी जङ्गी छन् जस अब म चाहिँ तिमी यहाँ पौडी खेल्न सक्छौ नि म सक्दिनँ सकिहाल्छ तपाईँलाई चाल्न आउँछ है चाल्न त आउँदैन ए डुब्दैन गयो होला नि होइन तिनीहरू बस गयो यहीँ राख है यहीँ छ होइन अब डुबुल्की मारिन्छ अब चाहिँ यहाँ नुहाइसक्यो होइन नुहाएर टक्क यहाँ आइसकेको छ अब यहाँबाट माथितिर गइन्छ त्यति पनि भोक लाग्यो जस्तो भएको छ केही खानुपर्छ होइन अनि चट्ट लाएर यत्तिकै भ्लग यत्तिकै बनाउँदै जान्छु होइन एडिट काठमाडौँ गएर एडिट गरेर हाल्छु है त अब चाहिँ टक्क ढाप भन्ने ठाउँमा आइयो होइन मैले मोटो भ्लग माउन्ट हुन्छ नि माइकको त्यो चाहिँ ल्याएको थिइनँ कि ल्याएको थिइनँ यहाँ साथीको सानीमालाई पुऱ्याउन आएको यता चाहिँ बाक्लो गाउँ रहेछ जे होस् हाम्रो गाउँ जस्तै दामी छ ठाउँ चाहिँ मोबाइल छ होइन त दोस्त स्कुलभित्र जाउँ स्कुलभित्र के भनेको हाम्रो यो नाम्ची स्कुल हो तर नितेश यहाँ लड्यो के हो त्यस्तै लाग्यो मलाई सानीमालाई फोन हान त बाइकले तानेन कि भन्ने हो यहाँनिर बहिनीहरू रहेछन् कुन स्कुल रे यही स्कुल हो राम्रो रहेछ त स्कुल पनि बब्बाले छ स्कुल पनि बबाल छ ल ए झक्कास स्कुल रहेछ हामीले गफसप गरे नि आउँछ नि यहाँ हजुरको पनि आउँछ ल ल धन्यवाद तपाईँलाई यो एउटा हाम्रो अहिलेको पहिलाको सत्यजुगको मान्छे हामी अहिले नयाँ जमानामा यो पनि राम्रो यहाँ आन्टीलाई पुऱ्याउन आएको चिसो दिनुभयो चिसो खाइन्छ होइन चिसो चिसो खाइयो खाजा साजा खाइयो अब यहाँबाट हिँड्नु पऱ्यो भने त दोस्त हो यार म सर्टको टाङ्लो पहिले सबैको जित थियो त्यो अहिले बन्द गरिदिनु अब रातोमा दाबेर यस रमाइलो रहेछ है गाउँ चाहिँ मोबाइल छ गाउँ होइन यसो हेर्दा पनि रमाइलो लागिरहेछ कि मलाई चाहिँ
बवाल ठाउँ अन्त जक्कास छ ठाउँ चाहिँ त्यही त हो नि मेरो अहिले चाहिँ के भन्नु र भोपाल छ लु हेर्नु त साथीहरू चाहिँ पछाडि छ नि आउँदैछु खै त हो नि